रवि लामिछानेको राजधानी बनाउँदा प्रयोग गरेको विवरण शंकास्पद परेलीले संकलन गर्दै विवरण निर्वाचन परिणाम निराशजनक रहेको र हाम्रो पार्टीले समातेको बाटो सोहिरहेको कमल थापाको भनाई सोलेन्डर प्रकरणमा संसदका सचिव गौतमको जवाब महाभियोग बारे मैले निर्णय गरेको होइन भन्दै यस्तो बताए संसदीय दलको नेताको चयनपछि प्रधानमन्त्रीको बारेमा छलफल माओवादी केन्द्रको यस्तो भनाई मुद्दाको चाप थ्याक्नुपर्छ कामु पर्दा न्यायाधीश कार्कीको भनाई धरानका मेयरहरूका साम्पाङले मागे माफी किन मागे त यसमा सम्पूर्ण जानकारी हिमालमा चिप्लिएर खुट्टा मर्किएका स्पेनी ओहराको एयरबाट उद्धार गरियो पसलबाट महिनावारी रकम असुनले सही विरुद्ध मुद्दा हराएका सबरी साधन फेला पार्न कठिन हुन्छ किन हुन्छ त आजकै भिडियोमा प्रधानमन्त्रीमा काङ्ग्रेसको दाबी ओली र पर्सन पनि नेतृत्व लिने कसरतमा प्रधान सेनापतिद्वारा तिनजना अधिकृतलाई दर्जनी चिन्ह प्रदान संसदमा शपथको तयारी ज्येष्ठ सदस्यमा जबराको सम्भावना कति छ त आजकै भिडियोमा अर्घाखाँचीमा कुकुरले खाँदै गरेको अवस्थामा शिशुको शव भेटियो नेपालीले खोजेका नयाँ शर्मा गन्तव्य मुलुक कुन कुन देश हुन् त यसमा सम्पूर्ण जानकारी नयाँ प्रधानमन्त्रीमा चयन के छ संवैधानिक व्यवस्था आजकै भिडियोमा शपथ नगराई सरकार गठन गर्न मिल्दैन अध्यक्ष प्रचण्डको भनाई काङ्ग्रेसले आफ्नै नेतृत्वमा सरकार बनाउने सर्वोच्चलाई सांसद सचिवालयको जवाब विधेयक निष्क्रिय हुन्छ भने महाभियोग प्रस्ताव किन हुँदैन भन्दै यस्तो बताए काङ्ग्रेस संसदीय दलको निर्वाचनको मिति भोलि तय गरिने पुछ 10 गतिभित्र देशले नयाँ प्रधानमन्त्री पाउने कसरी बन्दैछ सरकार आजकै भिडियोमा आफ्नै नेतृत्वमा सरकार गठन गर्न पहल गर्ने काङ्ग्रेसको निर्णय भविष्यमा झनै गर्न सक्छ ठुला दलको जनमत प्रधानमन्त्री शेरबहादुर देउवा हुनुपर्छ आराजु राणाको भनाई भाडा वृद्धिको विरोध गर्दै आन्दोलनमा उत्रिए औद्योगिक क्षेत्रका उद्योगी अन्तत 3 दशक अघि विद्रोह गर्ने एक माननीय नेताको यस्तो कथा नयाँ सरकार गठन प्रक्रिया सुरु गर्न माग गर्दै प्रस्ताव भयो प्रमुख निर्वाचन आयुक्त थपियालको यस्तो भनाइ देश र श्रमिकको हितमा ध्यान दिन शर्मा सहचारी र काउन्सिललाई मन्त्री कुमारको निर्देशन बाढी पहिरो पीडितलाई आर्थिक सहयोग गर्न रेड क्रसको टोली हुम्लामा पुग्यो उपचार अभावमा 5 दलीय युवाको मृत्यु भएको विषयमा मधेसी आयोगले अनुमान गर्ने सेयर बजारमा 27 अङ्कको गिरावट राजधानीमा खानेपानीको वैकल्पिक व्यवस्था आवश्यक रहेको उमान्त कान्त चौधरीको भनाई 24 घन्टामा कसैमा पनि कोरोना संक्रमण पुष्टि भएन अब हेर्नुहोस् पूरा समाचार दर्शक महानुभावहरू नमस्कार तपाईँहरूले हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमी रहेको बेलायकन घन्टीलाई बचाई अनमा क्लिक गर्न पनि नभुल्नु होला दर्शकबिन तपाईँहरू माझ नेपाली मिडियाको न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौँ साथै यही पुछ 10 गतिभित्र नयाँ प्रधानमन्त्री पाउने अनि आज दिनभरि कहाँ के हुँदैछ सम्पूर्ण अपडेट उपस्थित भएका छौँ भिडियोलाई भने अन्तिम समय हेरी हाम्रो मिनटको लागि एउटा सानो लाइक गर्न भने नभुल्नु होला दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेरिदिनु छ देशदेखि हेरिदिनु छ या विदेशदेखि हेरिदिनु छ हाम्रो अब के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलोपटक हेरिदिनुहुन्छ भने फर्स्ट टाइम भने कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला आउनुहोस् दर्शकबिन लागु आजको विषयवस्तुतर्फ दर्शकबिन चितवन क्षेत्रमा 2 बाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्य तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नायित्व विवादबारे प्रहरीको अनुसन्धान जारी रहेको छ जिल्ला प्रहरी परिषद काठमाडौँले लामिछाने विरुद्धको नायित्व विवादको उजुरीबारे अनुसन्धान जारी गरेको बताएका छन् उनको नायित्व विवादको उजुरीबारे अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रहरीलाई पत्र पठाएसँगै अनुसन्धान अगाडि बढेको बताएका छन् जिल्ला प्रहरी परिषदका एसपी दिनेश राज मैनालीले प्राप्त गरेका आधारमा आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइरहेको बताएका छन् थप कुरा अनुसन्धानपछि खुनले उनको भनाइरहेको छ परेरीले लामिछाने विरुद्ध सरकारी कागजात दुरुपयोग सम्बन्धमा छानबिन अगाडि बढाइएको बताएका छन् परेरी प्रधान कार्यालयका एक उच्च अधिकारीका अनुसार लामिछानेको नागरिकताको विषयमा कानुन अनुसार नै रहेको तर राजधानीमा प्रयोग गरेका कागजात र विवरण संख्यास्पद देखिएको बताएका छन् परेरीले यसबारे अमेरिकी दूतावास र अरू निकायले पत्र लेखेको थियो पत्रको जवाब नआएको बताएका छन् लामिछानेको नागरिकता छानबिनको माग गर्दै गृह मन्त्रालयमा उजुरी परेको थियो उनी प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बन्दा पेश गरेको नागरिकता नै अवैध रहेको भन्दै निर्वाचन आयोगमा समेत उजुरी परेको थियो अहिले नागरिकताको विषयमा आफ्नो कार्यक्षेत्र नभएको जनाएको थियो
लामिछानी माथि सन् 2018 अमेरिकी नागरिकता त्याग प्रक्रिया अगाडि बढाए पनि अमेरिकी पासपोर्ट आफैसँग राखेर सन् 2015 नै नेपाली पासपोर्ट लिएको आरोप लाग्दै आएको छ। उनले खारेज गरेको नागरिकता नै प्रयोग गरिरहेको बताएका छन्। परेले भने अनुसन्धान पूरा नभएसम्म यसबारे नबोल्ने जानकारी दिएका हुन। लामिछानेको संसद पद खारेजको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन समेत दर्ता भएको छ। गएको बुधबार युवराज सफालले रिट दायर गरेका थिए। रिटमा लामिछाने निर्वाचन आयोग राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ जिल्ला प्रशासन कार्यालयले सङ्घीय संसद सचिवलाई विपक्षे बनाइएको बताएको छ। यसको प्रारम्भिक सुनवाईका लागि संवैधानिक इजलासमा आउँदो पुस 6 गते पेशी तोकिएको छ। सफलले नै यसअघि लामिछाने नेपालको नागरिकता प्राप्त गर्ने प्रक्रिया पुरा नगरेको भन्दै नागरिकता अधिकारी समक्ष गुजुरी समेत गरेको बताएका हुन्। दर्शकबिन यसैगरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन राप्रा नेपालका अध्यक्ष कमल थापाले गत निर्वाचनमा निराशजनक परिणाम आएको स्वीकारेका छन्। त्यसका बावजुद पार्टीले अवलोकन गरेको राष्ट्रियता लोकतान्त्रिक सन्तान हिन्दू राष्ट्र आर्थिक उद्धारको मान्यता आधारित सन्दर्भमा महत्त्वपूर्ण औचित्य र आवश्यक नेपाली राजनीतिमा रूपमा रहेको उनले बताएका छन्। काठमाडौँमा आयोजित अगुवा कार्यकर्ता भेलामा बोल्दै थापाले सन्तान धर्म सांस्कृतिक र परम्पराको रक्षा गरेर पनि देशको विकास र आर्थिक समृद्धिको लक्ष्य हासिल गर्न सकिने बताएका छन्। त्यही नै राष्ट्र निर्माणको उपयुक्त बाटो हो भन्ने राप्रा नेपालको मान्यताको सङ्कलन महत्त्वपूर्ण रहेको उनको दावी रहेको थियो। राप्रा नेपाल एउटा चुनावको लागि खडा भएको चुनाव परिचालन समिति नभएको भन्दै थापाले राप्रा नेपाल लामो राजनीतिक यात्रामा हिँडेको राष्ट्रवादी शक्ति भएको बताएका छन्। चुनावी परिणाम प्रतिकूल रहे पनि आगामी दिनमा राप्रा नेपाललाई देशको बलियो राष्ट्रपति प्रजातन्त्री र हिन्दूवादी शक्ति बनाउने अभियान झन सशक्त ढङ्गबाट अघि बढ्ने विश्वास राखेका छन्। विद्यमान राजनीतिक संरचनाभित्र रहेका त्रुटिहरूका कारण हालै सम्पन्न निर्वाचनबाट समेत देशले भोग्नु परेको सङ्कटको समाधान हुन नसक्ने भन्दै उनले आगामी दिनमा राजनीतिक र अराजक अझै बढ्दै जाने र प्रतिनिधि सभा दुईभन्दा बढीभित्र नै दुर्घटनामा पर्न सक्ने खतरा रहेको आशंका गरेका छन्। दर्शकबिन यसैगरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन सङ्घीय संसदका महासचिव डाक्टर भरतराज गौतमले तत्कालीन प्रधान न्यायाधीश माथिको महाभियोगबारे आफूले निर्णय नगरेको दावी गरेका छन्। उनले प्रतिनिधि सभाको कार्यकाल समाप्त भएकाले प्रधान न्यायाधीश सोरेन्द्र शमशेर जबरा माथिको महाभियोग निष्क्रिय रहेको भनी सम्बन्धित सबै निकायले जानकारी मात्रै गराएको बताएका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासलाई दिएको जवाबमा उनले यस्तो बताएका हुन्। उनले महान्यायाधीश वक्ताको कार्यालय मार्फत जवाब पठाएको बताएका हुन्। दर्शकबिन यसैगरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभाका निर्वाचित सांसदको शपथ भएपछि मात्रै प्रधानमन्त्रीको बारेमा छलफल हुने बताएका छन्। पार्टीको पदाधिकारी बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै पार्टीका प्रवक्ता कृष्ण बहादुर महराले प्रतिनिधि सभाका सबै सदस्यको शपथ ग्रहणपछि मात्रै संसदीय दलको नेता चयन गरिने र त्यसपछि मात्रै प्रधानमन्त्रीको बारेमा छलफल हुने बताएका छन्। संसदीय दलको नेताको बारेमा छलफल गर्न पदाधिकारी बैठक बोलाइएको भए पनि शपथ अगाडि नेता चयन गर्ने कुरा प्रक्रियामा नहुने भएकाले नेता चयनबारे छलफल स्थगित गरिएको जानकारी दिएका हुन। प्रधानमन्त्री को बन्ने भन्ने सञ्चारकर्मीको जिज्ञासा उहाँले त्यसबारे संसदीय दलको नेता चयन भएपछि मात्रै छलफल हुने बताएका छन्। गठबन्धनको निरन्तरमा सम्बन्धमा भएकाले उनले गठबन्धन रही नै रहेको भनी जानकारी दिएको बताएका छन्। दर्शकबिन यसैगरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन धरान उपमहानगरपालिकाका मेयर अर्का चम्पाङ राईले आफ्नो फेसबुक पोस्टमा प्रयोग भएको शब्द दलित समुदायलाई नराम्रो लागेको भन्दै माफी मागेका छन्। मैले पोस्ट गरेको स्टेटसमा उनले ठट्टौली उखानको शैलीमा समारे शब्द प्रयोग गरेको हुन जाँदा दलित समुदायलाई नराम्रो लागेको यथास्थिति दुःख व्यक्त गर्दै उक्त शब्दले धेरैलाई दुःखी बनाएको रहेछ। उनले एक विकृति निकालेर भनेका छन्। त्यसका लागि क्षमाप्रति छु भन्दै बताएका छन्। दर्शकबिन उनले कसैलाई ठेस पुर्याउन सो स्टेटस नलेखेको पनि स्पष्ट पारेका छन्। मेयर साबाङले आफूले समानताको भावनाको साथ सबैले मिलेर देशलाई माथि उठाउनका लागि विकृति विसङ्गति व्यथिति भ्रष्टाचार अत्याचार विभेद शोषण र लामो समय अभियान चलिरहेको पनि स्मरण गरेका छन्। मेयर सापाङले दलित समुदायलाई अवलोकन हुने शब्द प्रयोग गरेको भन्दै आलोचना हुँदै गरेको बताएका छन्। दर्शकबिन यसैगरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन नयाँ सरकारको नेतृत्वमा प्रधानमन्त्रीका लागि काङ्ग्रेसले दावी गर्ने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 अनुसार नयाँ सरकार गठनका लागि आह्वान गरेसँगै काङ्ग्रेसले प्रधानमन्त्रीमा दावी पेश गर्ने जनाएको छ। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको आइतबार बसेको बैठकले आफ्नो नेतृत्वमा सरकारको दावी गर्ने निर्णय गरेको हो। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूमध्ये प्रतिनिधि सभा सदस्य पदमा सर्वाधिक सिट हासिल गरेको दलका हैसियतले नेपाली काङ्ग्रेस पार्टीले नेपालको संविधानको व्यवस्था बमोजिम सरकारको नेतृत्व
दावी गर्नुपर्ने सबै हुन्छ। काङ्ग्रेसको कार्य सम्पादन समितिको निर्णयमा भनिएको छ। काङ्ग्रेसले अहिले 79 सिट सहित पहिलो दल बनेको बताएका छन्। कुनै पनि दलले बहुमत ल्याउन नसकेपछि राष्ट्रपतिले धारा 76 धारा 2 बमोजिम नयाँ सरकार गठनको आह्वान गरेकी हुन्। प्रधानमन्त्री नियुक्त गर्नुको लागि नेपालको संविधानको धारा 76 धारा 1 बमोजिम कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त गरेको नदेखिएकाले नेपालको संविधानको धारा 76 धारा 2 बमोजिम प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई नेपालको प्रधानमन्त्री नियुक्त गर्नका लागि मिति 2079/9/10 आइतबार 5 बजे भित्र दावी पेश गर्न सम्बन्धित राष्ट्रपतिज्यूबाट आह्वान भएको बिहोरा अनुरोध छ। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले जारी गरेको विज्ञप्तिमा भनेका छन्। नयाँ सरकारको नेतृत्वमा दावीका लागि काङ्ग्रेसले सत्ता गठबन्धनमा रहेका दलहरूसँगै अरू दलसँग छलफल थाल्ने बताएका छन्। नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा आगामी सरकारको गठनका लागि गठबन्धन रहेका दलहरू लगायतसँग आवश्यक संवादवार्ता र छलफल प्रक्रिया प्रारम्भ गर्ने यो निर्णय भएको बताएका छन्। आइतबारको कार्य सम्पादन समितिको निर्णय भनिएको बताएका हुन्। सत्ता गठबन्धन दलमा अहिले काङ्ग्रेससँग 79, माओवादीसँग 32, एकीकृत समाजवादीसँग 10, लोकतान्त्रिक समाजवादी पार्टीसँग 4 र जनमोर्चासँग 1 गरी 136 सिट रहेको र देउवा गठबन्धनलाई सिके राउतको पार्टी जनमत पार्टीले सहयोग गर्ने ग्रिन सिल दिएको छ। जनमतले सहयोग गरेमा गठबन्धनलाई बहुमत पुग्ने बताएको छ। दर्शक बिन नयाँ सरकार गठनका लागि दोस्रो ठुलो दल एमाले पनि कसरत जारी राखेको बताएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीको साथ लिएर एमाले अध्यक्ष केपी ओली नयाँ सरकारको नेतृत्वमा गर्ने कसरत लागेको बताएका छन्। दर्शक बिन यसरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन प्रधान सेनापति परशुराम शर्माले हाली बुढुवा भएका एक प्राविधिक उपथरी र 2 सहायक रति गरी 3 अधिकृतलाई दर्जनी चिन्ह प्रदान गरेका छन्। प्रधान सेनापति शर्माले प्राविधिक उपथरीमा बुढुवा दिवकर साथ वास्तोलालाई आइतबार जङ्गली आयोजित कार्यक्रम बीच उपथरी दर्जनको चिन्ह प्रदान गरेका हुन्। डाक्टर वास्तोला मन्त्री परिषदको गत मङ्सिर 23 निर्णय अनुसार सैनिक सेवा नियमावली 2079 नियम 43 उपनियम 1 बमोजिम हुनुपर्ने 1 महिना अगाडि प्राविधिक उपथरी दर्जनमा भएका हुन। सोही अवसरमा प्रधान सेनापति शर्माले महासेना दर्जनमा र 2 अधिकृतलाई महासेनाको दर्जनी चिन्ह प्रदान गरेको बताएका छन्। दर्शकबिन सिगरी अडियो सभाको खतर्फ लागौ। दर्शकबिन अर्घ खाँचीमा कुकुरले खाँदै गरेको अवस्थामा व्यवहारिसी सिसीको सब फेला परेको छ। सन्धिखर्क नगरपालिका नम्बर 1 गुन्टी खोला स्थित माछा पसल नजिकै कुकुरले खाँदै गरेको अवस्थामा व्यवहारिसी सिसीको सब फेला परेको जिल्ला प्रहरी कार्यालय अर्घ खाँचीले जनाएको छ। व्यवहारिसी सिसीको शरीरको करिब आधा भाग कुकुरले खाइसकेको अवस्थामा फेला पारिएको जिल्ला प्रहरी कार्यालय अर्घ खाँचीका प्रहरी निरीक्षक अर्जुन पौडेलले बताए छन्। शिशु कति दिनको अर्थात् महिनाको हो भनेर अहिले शिशु जिल्ला अस्पताल सन्धिखर्कमा पोस्टमार्टमको लागि लगिएको छ। उक्त शिशु छोरा रहेको छ। शिशु कसको र के कारणले फालिएको भन्ने कुरा खुलेको छैन। यस बुटमा थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक पौडेलको भनाइरहेको छ। दर्शकबिन यसैगरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीमा दावी पेश गर्न आइतबार साँझ आह्वान गरेकी हुन्। निर्वाचन परिणाम प्रतिवेदन प्राप्त भएको सामुपातिक सांसदहरूले प्रमाणपत्र लिए लगत्तै राष्ट्रपतिले संविधानको धारा 76 बमोजिम सरकार गठनको लागि प्रधानमन्त्रीमा दावी पेश गर्न आह्वान गर्नुभएको हो। संविधानको धारा 76 धारा 1 अनुसार कुनै पनि दलको बहुमत नपुगेपछि राष्ट्रपति भण्डारीले उपधारा 2 अनुसार प्रतिनिधि सभामा बहुमत प्राप्त गर्ने सक्ने सदस्यलाई प्रधानमन्त्रीमा दावी पेश गर्न आह्वान गरेको बताएका हुन्। राष्ट्रपतिले पुष 10 साँझ 5 बजेसम्मको म्याच दिनुभएको छ। मङ्सिर 4 भएको निर्वाचनमा कुनै पनि दलले स्पष्ट बहुमत ल्याएको थिएन। 275 संसदीय प्रतिनिधि सभामा सरकार बनाउन बहुमतका लागि 138 सांसद आवश्यक रहेको बताएका छन्। एक दल मात्र होइन सत्तारूढ गठबन्धनलाई समेत बहुमत प्राप्त गर्न सकेन। संसदमा नयाँ शक्तिका रूपमा उदाएका राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टीसँगै भएको राप्रा निर्णय रहेको बताएका छन्। राष्ट्रपतिले नयाँ सरकार गठनका लागि आह्वान गरिरहँदा हाम्रो संवैधानिक व्यवस्था भने यस्तो रहेको बताएका हुन्। दर्शकबिन यसैगरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्वाचित सांसदहरूको शपथ ग्रहण अगुवाई सरकार गठन प्रक्रिया अगाडि बढ्न नमिल्ने बताएका छन्। पार्टीको पदाधिकारी बैठकपछि एक कार्यक्रममा आफ्नो धारणा राख्दै अध्यक्ष दाहालले प्रतिनिधि सभाका सबै सदस्यको शपथ ग्रहणपछि मात्रै सरकार गठन प्रक्रिया अगाडि बढ्नुपर्ने बताएका छन्। निर्वाचित सदस्यहरूको शपथ ग्रहण बिना नै सरकार गठन प्रक्रिया अगाडि बढ्नु परेको भन्दै उल्टो प्रक्रिया हुने उनको भनाइरहेको छ। त्यसतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु उनले बताएका छन्। सांसदहरूको शपथ ग्रहण नहुँदै सरकार गठन गर्ने विषय विगतमा पनि भएको र त्यही उल्टो प्रक्रिया
जस्तो बन्न गएको चर्चा गर्दै उनले यस्तो बताएका हुन्। सामान्यता निर्वाचन आयोगले राष्ट्रपतिको हार राष्ट्रपति कार्यालयबाट संसदीय सचिवालयमा निर्वाचित सांसदको नाम लिस्ट गराइसकेपछि ज्येष्ठ सदस्यको अध्यक्षमा बैठक बसेर पहिलो प्रतिनिधि सभाका सबै सदस्यको शपथ ग्रहण गराएपछि मात्रै सरकार गठनको प्रक्रियामा अगाडि बढ्नुपर्ने र सुल्टो हुन्छ, अध्यक्ष दाहालले बताएका छन्। सम्बन्धित सबैको ध्यान यो विषयमा आकर्षित होस् भन्न चाहन्छु भन्दै बताएका हुन्। अध्यक्ष दाहालले यसअघि पनि संसदीय दलको बैठकपछि मात्रै सरकार गठन प्रक्रिया अगाडि बढेको आवश्यक भएको बताएका छन्। राष्ट्रपति कार्यालयले एक साताको समय दिएर सरकार गठन गर्न दलहरूलाई आज आइतबार आह्वान गरेको बताएका छन्। दर्शकबिन यसैगरी अन्य सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन, ताजा जनादेश अनुसार मुलुकले अब एक सातामा अर्थात् पुस 10 गते आइतबार साँझ 5 बजेभित्र नयाँ सरकार पाउने भएको छ। संविधानको धारा 76 धारा 1 अनुसार कुनै पनि राजनीतिक दलको बहुमत नआएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार संविधानको धारा 76 धारा 2 अनुसार पुस 10 गतेभित्र नयाँ सरकार गठन गर्न आह्वान गरेकी हुन्। राष्ट्रपतिको यो आह्वान र संविधानको व्यवस्था अनुसार प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 या 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने जोसुकै प्रतिनिधि सभा सदस्य प्रधानमन्त्री बन्न सक्ने बताएका छन्। राष्ट्रपतिले नयाँ सरकार गठनका लागि आह्वान गरेसँगै प्रमुख राजनीतिक दल र नेताहरू नयाँ सरकार गठनमा केन्द्रित हुने भएका छन्। त्यसका लागि उनीहरूले प्रतिनिधि सभाका कुल 275 सदस्य मध्ये साधारण बहुमत अर्थात् 138 जनाको समर्थन रहेको कुरा राष्ट्रपति समक्ष तोकिएको समयभित्र दावी पेश गर्ने बताएका छन्। यस्तो प्रतिनिधि सभा सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने व्यवस्था रहेको छ। त्यसरी राष्ट्रपतिबाट नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने बताएका छन्। यो अवस्थामा नयाँ सरकार गठनका लागि हाल सत्ता गठबन्धनमा रहेका काङ्ग्रेस, माओवादी, केन्द्र, नेकपा, एकीकृत समाजवादी, लोसपा र जनमोर्चाले पहिलो प्रयास गर्ने बताएका छन्। सत्ता गठबन्धनमा 136 सांसद रहेको छ। त्यसबाहेक अन्य दलहरू जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र जसपा समेत सत्ता गठबन्धन नजिक रहेकाले उनीहरूको समेत साथ लिएर सरकार गठन गर्ने देखिएको बताएका छन्। तर गठबन्धनभित्रको पहिलो प्रधानमन्त्री हुने भन्ने विषयको टुङ्गो लागिसकेको छैन। यो विषयको टुङ्गो नलागेकाले गठबन्धनभित्र प्रधानमन्त्रीको आकाङ्क्षी रहेको काङ्ग्रेस सभापति शेरबहादुर देउवा वा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मध्ये कसैको नेतृत्वमा सरकार गठन गर्ने अन्यल रहेको बताएका छन्। दर्शकबिन यसैगरी आउने सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन, प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपियालले नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्न माग प्रस्ताव भएको बताएका छन्। हिजो आइतबार प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनाव 5 समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित सांसदलाई प्रमाणपत्र दिने कार्यक्रममा सञ्चारकर्मीसँग कुरा गर्दै प्रमुख निर्वाचन आयुक्त थपियालले नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्ने बाटो खोलेको बताएका छन्। उनले अघिल्लो चुनावको मत परिणाम सार्वजनिक गरिसकेको र निर्वाचन सबैलाई प्रमाणपत्र समेत दिइसकेकाले नयाँ सरकार गठन हुने प्रक्रिया सुरु गर्न माग प्रस्ताव भएको बताएका छन्। प्रमुख आयुक्त थपियालले 1 महिनाभित्रमा राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव भइसक्ने बताएका छन्। यसका निम्ति सांसदले शपथ ग्रहण गर्न साथ प्रक्रिया अगाडि बढ्ने बताएका छन्। चुनावको मिति भने सरकारसँगको परामर्शपछि तय गरिने उनले बताएका छन्। उनले भनेका छन्, आज देशमा दुवै सभा आह्वान गर्नका लागि निम्ति माग प्रस्ताव भएको बताएका छन्। सभा आह्वान हुन सक्ने स्वाभाविक रूपले शपथ हुने बताएका छन्। दर्शकबिन, चुनावको मिति भने सरकारसँगको परामर्शपछि तय गरिने जानकारी दिएका हुन। उनले भनेका छन्, आजदेखि दुवै सभा आह्वान गर्नका निम्ति माग प्रस्ताव भएको छ। सभा आह्वानमा हुन सक्ने स्वाभाविकहरूको शपथ हुने बताएका छन्। थपियालले गएको चुनावबाट सिकेका पाठकलाई प्रयोग गर्दै आउँदा चुनावले व्यवस्थित बनाउनतर्फ आयोगले ध्यान दिने उल्लेख गरेका हुन्। उनले नवनिर्वाचित सांसदको 5 वर्ष कार्यकाल सफलतापूर्वक सम्पन्न हुनेमा विश्वास रहेको बताएका हुन्। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, शर्मा रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुमारले देश र श्रमिकको हित हुने खालका काममा बढी ध्यान दिन शर्मा सहचारी र काउन्सिललाई निर्देशन दिएका छन्। शर्मा सहचारी र काउन्सिलले अभिमुखीकरण समाप्त कार्यक्रम बोल्दै मन्त्री कुमारले शर्मा गन्तव्य मुलुकमा श्रमिकका गुनासो सञ्चालन गर्न र देशलाई पनि हित हुने काममा ध्यान दिन निर्देशन दिएका हुन्। अभिमुखीकरण कार्यक्रममा मन्त्री कुमारले समस्या परेका श्रमिकहरूलाई दूरदर्शनमा आउँदा पनि आफ्नो समस्या सुनिएको गुनासो धेरै आउने गरेको बताउँदै श्रमिकका समस्या समाधानका लागि प्रभावकारी भूमिका खेल्न निर्देशन दिएका छन्। श्रमिकको हक अधिकारको संरक्षण समस्या परेकाको अवस्थामा उद्धार तथा रोजगारदाता र कर्मचारी बीच कामदार बीच भएको विवाद समाधान काउन्सिल र शर्मा सहचारीहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने कुमारले बताएका छन्।
सम्बन्धित देशमा काम गर्दा त्यो देशको ऐन कानूनलाई पनि राम्रोसँग अध्ययन गरेर अरू क्रियाकलापहरू अगाडि बढाउन उनको आग्रह रहेको छ। मन्त्रालयका सचिव एकनारायण अर्यालले आफ्नो जिम्मेवारी र उत्तरदायित्व के हो भन्ने विषयमा जानकारी लिएर काम गर्न अनुरोध गरेका छन्। त्यस्तै सामान्य र संचार श्रमिकको अवस्था दिने कम्पनीको जानकारी राखेर ऐन कानून बुझेर काम गर्ने विषयमा काउन्सिलर शर्मा सहचारीलाई जानकारी दिएको बताएका हुन्। अभिमुखीकरणमा वैदेशिक रोजगार व्यवस्थापन प्रणाली शर्म द्विपक्षीय शर्मा सम्झौता शर्मा कूटनीतिक वैदेशिक रोजगार सम्बन्धी कानुन लगायत बारे विज्ञहरूले प्रशिक्षण दिएका हुन्। विदेशमा कामदारको सहयोगका लागि शर्मा सहचारी राख्न सकिने कानुनी प्रावधान रहेको बताएका छन्। मन्त्रालयले मलेसियाको लागि भोलानाथ गुरु गाईलाई दक्षिण कोरियाको लागि चन्द्र चौला गाईलाई ओली र कतारको दोहाको लागि टिका मणि नेपालीलाई काउन्सिल नियुक्त गरेको बताएका छन्।